नमस्कार, कार्यक्रम एजुकेसन टकमा यहाँलाई स्वागत छ। म शशी नेपाल। दर्शकवृन्द, हामी यस कार्यक्रममा समग्र एजुकेसनका विषयमा कुरा गर्दै आएका छौँ। आज हामी कुरा गर्नेछौँ एसई परीक्षामा जुन विद्यालयहरूलाई आरोप लागेको छ कि उनीहरूले चाहिँ मनलाग्दो रूपमा नतिजा दिएका छन्, अनि यो कोभिडको समयमा विद्यालयहरू कसरी सञ्चालन भइरहेका छन् भनेर हामीले विगत केही हप्तादेखि यिनै विषयमा केन्द्रित भएर कुरा गर्दै आएका छौँ। र आज हामीसँग हुनुहुन्छ आमा दाबलम एकाडेमीका प्रधानाध्यापक लक्ष्मण ढुङ्गाना। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते। आराम हुनुहुन्छ? हजुर, आराम। मैले कुरा गरेँ, मैले सुरुमा चाहिँ एसईको कुरा उठाउन चाहेँ है। भर्खरै मात्र जुन नतिजा प्रकाशन भएको छ, यसमा चाहिँ विद्यालयहरूले मनलाग्दो तरिकाले अङ्क दिनुभयो भनेर चाहिँ जुन आरोप छ नि, यसमा चाहिँ के भन्नुहुन्छ? एसईलाई जुन चाहिँ बोर्डले चाहिँ एउटा गाइडलाइन दियो, गाइडलाइन अनुसार चाहिँ स्कुलहरूले चाहिँ इथिकल्ली चाहिँ ग्रेड्स दिनु पर्ने नै हो। किनकि एज अ टिचर हाम्रो काम के हो भन्दा चाहिँ देशका राम्रा सक्षम नागरिक उत्पादन गर्ने, न कि राम्रो रिजल्ट देखाएर स्कुल राम्रो हो भनेर एउटा कमोडिटीको रूपमा चाहिँ लिएर जाने चाहिँ होइन। र जुन आरोप लगाइरहेको छ, केही स्कुलको कारणले गर्दा आरोप लागेको हो, समग्र रूपमा चाहिँ एक ठाउँमा मुस्न चाहिँ मिल्दैन भन्ने जस्तो मलाई लाग्छ। यहाँको स्कुललाई चाहिँ यस्तो आरोप लागेको छ कि छैन? मलाई चाहिँ त्यस्तो फिल मैले गर्दिनँ। किन चाहिँ हामीले चाहिँ जुन ग्रेडिङ गऱ्यौँ, जसरी चाहिँ जुन हामीलाई चाहिँ बोर्डले चाहिँ डिरेक्सन दिएको थियो, तदनुरूप नै हामीले कमिटी फर्म गऱ्यौँ, टिचर्सको कन्सेन्ट लियौँ, अनि पहिले भएका इक्जाम्सको आधार मानेर नै ग्रेडिङ गऱ्यौँ, जसले गर्दा चाहिँ हामीले दिएको ग्रेडिङहरू चाहिँ इन्फ्लेटेड छैन, रियलिस्टिक छ। हजुर, अब हामी कुरा गर्छौँ, यो त हामीले भर्खरै मात्र नतिजा प्रकाशित भएको हुनाले प्रसङ्ग मैले उठाइहालेँ होइन। अब हामी कुरा गरौँ कोभिडले सताइरहेको अवस्थामा चाहिँ स्कुल कसरी सञ्चालन गर्दै आउनुभएको छ त यहाँले? कोभिडले आक्रान्त पारेको छ अभिभावकलाई, संस्थाहरूलाई, टिचर्स सबैलाई आक्रान्त पारिरहेकै कन्डिसन छ। यसमा पेरेन्ट्सलाई कन्भिन्स गर्न सक्नु, विद्यार्थीलाई कक्षामा ल्याउन सक्नु एउटा च्यालेन्ज नै हो। अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने चाहिँ पेरेन्ट्ससँग एडुकेट ग्याजेट नहुनु, इन्टरनेटको फेसिलिटिज नहुनु, इन्टरनेट हुँदा पनि बत्तीको समस्या आदि इत्यादिले गर्दा चाहिँ कक्षा जुन हामीले चाहिँ अनलाइनबाट चलाइरहेका छौँ, ती पनि राम्रोसँग चल्न नसक्नु, जसको कारणले गर्दा बच्चाले जुन सिक्न पर्ने हो, जसरी चाहिँ उनीहरूको शिक्षक सिकाइ अगाडि जान पर्ने हो, त्यो 100% तरिकाले त गएको त छैन। त्यसलाई त हामीले स्वीकार्नुपर्छ। र पनि स्कुलको तर्फबाट हामीले कुनै कक्षाहरू त्यसरी मिस हुन गए भनेदेखि हामीले त्यसलाई कम्पन्सेट गर्ने, अर्को समयमा बिदाको समयमा पनि कक्षा सञ्चालन गरेर विद्यार्थीहरूलाई आफूले लुज गरेको क्लासेसहरूलाई चाहिँ फेरि पूर्ण रूपमा चाहिँ सञ्चालन गरेर क्लासेसहरू दिइरहेका छौँ। हजुर, यो सुरुवातको अहिले त अलिकति अभ्यास लामै भइसकेको छ, किनभने कोभिडको यो जुन यो यहाँले भने जस्तै कोभिडको यो महामारीबाट गुज्रिएको त लामो समय भइसक्यो हामी होइन। त्यो सुरुवातदेखि जुन विद्यार्थीहरूलाई त्यो अनलाइन क्लासमा ल्याउनको लागि चाहिँ कस्ता सङ्घर्ष गर्नु पर्यो यहाँ? सर, पहिलो चाहिँ पेरेन्ट्समा विश्वासै आएन। उहाँ यो ग्याजेटबाट पनि पढाउन सकिन्छ र मोबाइलबाट पनि पढाउन सकिन्छ र हाम्रो अधिकांश पेरेन्ट्सहरू मोबाइलबाट जोडिनु भएको छ। ल्यापटपको एक्सेस भएका धेरै नै कम पेरेन्ट्सहरू हुनुहुन्छ, कम्प्युटरसँग एक्सेस भएका पेरेन्ट्सहरू थोरै नै हुनुहुन्छ। भनेपछि कम्प्युटरको ठाउँमा चाहिँ मोबाइलबाट पढ्नु भएको छ। अब मोबाइलबाट नि पढाइ सम्भव छ भन्ने नै पहिलो कुरा भयो। र त्यो पढाइ पनि पढाइ हो र, किन हाम्रो पेरेन्ट्सहरू चाहिँ कुन ब्याकग्राउन्डबाट आउनुभएको छ, अन्त मेजोरिटी पेरेन्ट्सहरू भन्दा चाहिँ हाम्रो मानसिकता कस्तो छ कि होमवर्क दिने, बच्चाले होमवर्क गर्न पर्ने, अनि त्यसपछि बिजी हुनपर्ने। अब मोबाइलबाट पढाउँदाखेरि त्यो किसिमको होमवर्क दिन मिल्दैन, त्यो किसिमको चाहिँ गृह कार्यहरू चेक गर्न सकिँदैन, अनि त्यो पनि पढाइ हो त भन्दा चाहिँ त्यसमा विश्वास उहाँप्रति पेरेन्ट्सहरूको विश्वासै पहिला थिएन। तर बिस्तारै चाहिँ अहिले चाहिँ अब यसको विकल्प छैन। बाबु नानीहरूलाई चाहिँ जसरी पनि इन्गेज गराउनु पर्ने हुन्छ, पढाइलाई अगाडि लग्नुपर्छ भन्ने जुन मानसिकतामा चेन्ज आएको छ, त्यसले स्कुल सञ्चालकलाई पनि सजिलो भइरहेको छ, हामीलाई पनि सजिलो भइरहेको छ।
हजुर, यो कतिपय विद्यार्थीहरू चाहिँ यो अनलाइन क्लासमा आउँदाखेरि चाहिँ विभिन्न बाहना बनाएर नआउने भएका समाचारहरू पनि आए, त्यस्तो पनि पर्यो? यसमा त धेरै बाहनामा बाजी हुन्छ। अब विद्यार्थीको आनी बानी, विद्यार्थीहरूको सोच, उनीहरूलाई कति सजिलो छ यो समयमा भन्दा चाहिँ यो केमा भर पर्छ भन्दा चाहिँ पेरेन्टिङमा भर पर्छ। पेरेन्ट्सले बाबु नानीलाई कसरी हुर्काउनु भएको छ त्यसमा भर पर्छ। पढाइप्रति उहाँको धारणा कस्तो छ त्यसमा भर पर्छ। अब जो बच्चाहरू चाहिँ फोर्सफुली कक्षामा आइराख्नु भएको छ र पढाइ र कक्षाहरू पनि टिचरले पढाएको पनि इन्ट्रेस्टिङ छैन, ती कक्षाहरूमा उनीहरूले बाहनाबाजी अवश्य नै गरिरहेका छन्, अझै पनि गर्छन् र भविष्य पनि गर्छन्। र जुन पेरेन्ट्सहरू किन हुनुहुन्छ आफ्नो बाबु नानीप्रतिको शिक्षाप्रति र टिचर अलि एक्टिभ छन्, अलि इन्ट्रेस्टिङ तरिकाले क्लासेसहरू सञ्चालन गरिरहेका छन्, ती कक्षामा पूर्ण रूपमा 100% अटेन्डेन्स छ। जुन अनलाइन कक्षा हामीले सञ्चालन गरिरहेका छौँ भने हामीलाई त्यो भौतिक रूपमा विद्यालय जाने बानी नै हाम्रो संस्कारमै त्यही नै बसिसकेको हो होइन। अनि अनलाइन क्लासबाट गराउँदाखेरि चाहिँ हामीले प्र्याक्टिकल्ली विभिन्न कुराहरू छन्, यो त छुट्ने भए यसले गर्दा चाहिँ हाम्रो पठन पाठनमा असर पर्छ कि पर्दैन? यो अनलाइनलाई चाहिँ वैकल्पिक नभइकन अहिले चाहिँ पूर्णकालीन शिक्षण पद्धति हो भनेर हामीले अब लिन पर्ने हुन्छ। किनभने चाहिँ स्कुलमा गएर मात्रै सिकाइ हुन्छ भन्ने जुन हाम्रो मान्यता छ त्यसलाई अब हामीले चिर्न पर्छ। अब हामीले फ्लिप्ड क्लासरुममा जानुपर्ने हुन्छ। अब कुनै समयमा हामीले कक्षा अब नेपाल बन्द भयो, नेपालमा त बन्द हुन्छन्, बन्द भए तापनि हामीले कक्षा सञ्चालन गर्ने भयौँ। अब त हाम्रो त अब कक्षाहरू कुनै दिन पनि बन्द नहुने भए, कुनै बाहनाबाजीमा कक्षा बन्द हुँदैनन्। अब चाहिँ यस मानेमा चाहिँ यो कोभिडले चाहिँ स्कुल सिस्टमलाई, पेरेन्ट्सलाई, बच्चालाई एक कदम अगाडि त ल्याएकै छ। यो चाहिँ पोजिटिभ एस्पेक्ट नै हो। त्यस हिसाबले चाहिँ स्कुल पनि लाग्नुपर्ने हुन्छ, पेरेन्ट्स पनि लाग्नुपर्छ, बच्चा पनि लाग्नुपर्ने हुन्छ। विभिन्न आरोप पनि छन् फेरि यहाँ, राम्रोसँगै नराम्रा त विभिन्न आउँछन् भनिन्छ, आइरहेको छ नि। अब कोभिडले नराम्रो भयो तर एउटा शिक्षामा एउटा फड्को मार्यो कि हामी अनलाइन सूचना प्रविधिमा शिक्षा अथवा विद्यार्थीलाई के अगाडि लान हामी सफल भयौँ भनेर हामीले यसलाई चाहिँ शिक्षाको क्षेत्रमा चाहिँ अलिकति पोजिटिभ हिसाबले लिन पनि सकियो होइन। अनि यो सँगसँगै के कुरा आइरहेको छ भन्दा स्कुलहरूले चाहिँ बढी फी लिए भनेर अभिभावकको गुनासो उस्तै मात्रा पनि आइरहेको छ क्या? पेरेन्ट्सको गुनासो चाहिँ अब फिजिकल्ली स्कुलमा गयो भनेदेखि चाहिँ त्यो चाहिँ पढाइ हो, टिचरले मेहनत गर्नुभएको छ भन्ने हुन्छ। तर अनलाइन पढाइमा टिचरको मेहनत कसले देख्ने? एउटा क्लासरुममा जानको निम्ति टिचरले गर्नुपर्ने रिहर्सल, प्रिपरेसन्स त्यो 2 गुणा बढी हुन्छ फिजिकल क्लासेसहरू भन्दा। त्यसको पेन चाहिँ पेरेन्ट्सले नबुझिदिने, यो कुरा पनि हामीले बुझाउन जरुरत छ। किनभने चाहिँ अनलाइन टिचिङमा चाहिँ पावर पोइन्ट प्रेजेन्टेसन अनि भिडियो देखाउनेदेखि लिएर अनि त्यसपछि जुन वर्कसिटहरू तयार पारिन्छ बच्चाहरूलाई इन्गेज गराउनको निम्ति, ती नभइकन क्लास इन्टरेक्टिभ हुँदैन। जसको निम्ति चाहिँ टिचर्सले चाहिँ 1 पिरियड पढाउनको लागि 1 पिरियड मिनिमम पनि खर्च गरेको हुनुपर्छ। भनेपछि उनले 2 पिरियड चाहिँ 1 पिरियड पढाउनको लागि 2 पिरियड टाइम खर्च गरिसकेका हुन्छन्। भनेपछि यस मानेमा स्कुलहरूले चाहिँ फी धेरै चार्ज गरे, स्कुल हाम्रो बच्चाहरू स्कुल गएका छैनन्, हामी घरमै बसेर बाबु नानीहरूले पढिरहेका छन्, मोबाइलबाट पढिरहेका छन्, तर चाहिँ स्कुलले पुरै पैसा लियो भने चाहिँ जुन चार्ज गरिराख्नुपर्छ पेरेन्ट्सहरूले, उहाँहरूको यो अनभिज्ञता हो जस्तो मलाई लाग्दछ। हजुर, एक त उहाँहरूलाई के परेको हुन्छ भने एक त आफू काममा जानुपर्ने हुन्छ, साना बालबच्चा हुँदाखेरि चाहिँ त्यो समय दिन नसक्ने पनि एउटा समस्या छ होइन। अब कतिको त अब एउटा मात्र बच्चा हुँदैन, 2-3वटा बच्चा हुन्छ, एउटा कोठामा बसेको हुन्छ, यस्ता विविध कारण होला नि। ठिक छ, यो पनि बिस्तारै समाधान हुँदै जाला, किनभने हामी यही अनुसार चल्ने भइसकेपछि समाधान हुनु पनि पर्यो जसरी भए पनि। अब कुरा गरौँ, हामी चाहिँ जुन यसरी प्र्याक्टिकल्ली हाम्रो चाहिँ थ्योरिकल्ली बढी छ हाम्रो पढाइमा भनिन्छ, यसरी अनलाइनबाट पढाइ गर्दा प्र्याक्टिकल्ली रूपमा चाहिँ हामी कसरी त्यो विद्यार्थीहरूलाई कसरी अगाडि बढाउने त? अब हामीले यी प्र्याक्टिकल अनलाइन क्लासेसबाट पनि जति हामीले चाहिँ प्र्याक्टिकल्ली गराउने कुराहरू स्कुलमा चाहिँ भौतिक रूपमा गर्थ्यौँ, ती कुराहरूलाई चाहिँ सामान चाहिँ हामीले भौतिक रूपमा छुन दिन सक्दैनौँ। तर चाहिँ एनिमेसन थ्रु चाहिँ हामीले बच्चाहरूलाई चाहिँ साइन्सको प्र्याक्टिकल गरेर देखाउन सक्छौँ। अनि त्यसपछि अब सोसल स्टडिज पढाउने बेलामा चाहिँ टोपोग्राफीको कुराहरू चाहिँ होइन, हिमालय बेल्ट भनेको के हो भनेर चाहिँ हिमाल देखाइदिन सकियो, त्यसपछि तराई भने तराई देखिन सकिन्छ, हिल्स भने हिल्स देखाउन सकिन्छ। बच्चा
चाहिँ झन् देखेर सिकिरहेका छन्। किनभने बच्चाको सिक्ने तरिकाहरू बेग्लै किसिमका हुन्छन्। कसैले चाहिँ सुनेर सिक्छन्, कसैले देखेर सिक्छन्, कसैले गरेर सिक्छन्, कसैले अनुभव गरेर सिक्छन्। अनुभव गर्ने कुरा चाहिँ अहिले मिसिङ छ, अरू कुरा चाहिँ केही पनि मिसिङ छैन। अब हामीले चाहिँ जुन सब्जेक्ट पढाइरहेका छौँ, जुन तरिकाले हामीले विद्यार्थीलाई पढाइरहेका छौँ, विगतदेखि एउटै तरिका भयो भन्ने पनि गुनासाहरू आइरहेका छन् होइन। यो शिक्षा प्रणाली चाहिँ यहाँलाई चाहिँ बुझेको छ कि अथवा होइन, यसलाई चाहिँ परिमार्जन गर्नुपर्छ, अलिकति जुन अहिलेको समय अनुकूल छैन जस्तो लाग्छ कि यहाँको अनुभवले चाहिँ कस्तो बताउँछ त? एजुकेसन फिलोसफीले के भन्छ भने चाहिँ कि अब सन् 1900 तिर चाहिँ स्कुलिङ्सहरू कसरी डेभलप गराइयो भन्दा चाहिँ मार्केटमा कस्तो मान्छे चाहिन्छ त त्यही अनुसारको चाहिँ ह्युमन रिसोर्स डेभलपमेन्ट गर्नको निम्ति चाहिँ स्कुल्सहरूमा करिकुलम त्यही अनुसारको सेटअप गरियो। अब अहिले आएर चाहिँ स्कुल्स भनेका चाहिँ यस्ता इन्स्टिट्युसन हो जसले चाहिँ शिक्षण सिकाइ चाहिँ राम्रो गराइदिने अथवा एउटा बच्चालाई चाहिँ उसको जीवनभरि नै एउटा लाइफ लर्नर बनाउने र उनको आफ्नो इच्छा कुन हो त्यो एरियामा चाहिँ जाने। हाम्रो त पहिलाको पठन पद्धति के हो भने चाहिँ सबभन्दा राम्रो पढ्ने विद्यार्थीहरू डक्टर हुने, त्यसपछि लयर हुने, त्यसपछि इन्जिनियर्स हुने, पाइलट हुने थियो भनेदेखि अब त ती बाहेक प्रोफेसनलिजमहरू अरू धेरै जर्नलिजमदेखि लिएर तपाईँको चाहिँ स्पोर्ट्सदेखि लिएर तपाईँको चाहिँ आर्टहरू यिनीहरू पनि इक्वल्ली इम्पोर्टेन्ट हुन् भन्ने कुरा चाहिँ अब त थाहा भइसकेको छ। भनेपछि अहिलेको स्कुलिङ सिस्टम्सहरूले चाहिँ अब ती कुरालाई नभइकन बच्चाभित्र भएको निड, आफूभित्र भएको हिडन ट्यालेन्ट भन्छौँ हामी त्यसलाई, हिडन ट्यालेन्टलाई बाहिर निकाल्दिने, जुन एरियामा उनीहरू इन्ट्रेस्टेड हुन्छ त्यो इन्ट्रेस्टलाई चाहिँ ऊर्जा निकालिदिने, त्यही एरियामा जाउन्, त्यसैमा एक्सेल गरून्। मादल बजाएर खाए पनि हुन्छ, नाचेर खाए पनि हुन्छ, फुटबल खेलेर खाए पनि हुन्छ होइन, टिचर भएर खाए पनि हुन्छ, डक्टर हुनुपर्छ भने छैन। शिक्षकको पनि भूमिका हुन्छ होला। कतिपय विद्यार्थीलाई चाहिँ के हुन्छ भने उसको चाहिँ इन्ट्रेस्ट चाहिँ हुन्छ हुन चाहिँ तर उसलाई चाहिँ के भइरहेको हुँदैन भने मैले चाहिँ यो विषय लिएर पढेँ भने चाहिँ मैले यसमा गर्न सक्छु भन्ने चाहिँ उसले आफूलाई मूल्याङ्कन गर्नै सकेको हुँदैन। यसमा शिक्षकको भूमिका हुन्छ। यसरी यहाँले चाहिँ पहिचान गरिदिनु भएको छ कि छैन? डेफिनेटली यसमा चाहिँ हाम्रो काउन्सिलिङ क्लासेसहरू हुन्छ। हामी बच्चाहरूलाई काउन्सिलिङ क्लासेसहरू लन्च गर्छौँ। त्यसमा पेरेन्टिङ काउन्सिलिङ पनि गराउँछौँ, पेरेन्ट्सलाई पनि राख्छौँ, जसले गर्दा चाहिँ पेरेन्ट्सको इन्ट्रेस्ट पनि के हो, बच्चाको इन्ट्रेस्ट के हो र बच्चाको ट्यालेन्ट केमा छ, इन्ट्रेस्टको कुन एरियामा छ भने हामीले चाहिँ त्यो एउटा अब्जर्भेसनबाट चाहिँ पेरेन्ट्सलाई चाहिँ हिन्ट दिइसकेपछि पेरेन्ट्सले पनि इम्पोज गर्न हुँदैन। जस्तो चाहिँ इम्पोज गरियो भनेदेखि त्यसले चाहिँ नराम्रो कन्सिक्वेन्सेसहरू पनि ल्याउँछ। सुसाइड केसेसहरू कतिपल्ट त्यो डिप्रेसन एन्जाइटी भएका केसेसहरू कति छन्, त्यो चाहिँ के हुन्छ प्रेसरले गर्दा भएको। अब चाहिँ प्रेसर होइन कि उनीहरूलाई फन वेबाट लर्निङ एन्ड देन फन वेबाट टेकिङ क्यारियर इन द एरियाज वेयर दे आर इन्ट्रेस्टेड। त्यो त पक्कै पनि एकदमै राम्रो हो, गर्नु पनि चाहिँ त्यही हो, तर होला बिस्तारै हुन सकेको छैन होइन। अनि बोर्डिङ स्कुलहरूमा चाहिँ के छ भने इङ्ग्लिसलाई बढी प्रायोरिटी दिइन्छ। नेपाली त हाम्रो संस्कार, हाम्रो कल्चर हो नि, नेपालीलाई चाहिँ अलिकति पछाडि पारेको हो कि? नेपालीलाई एउटा भाषाको रूपमा लिनुपर्ने हुन्छ। इङ्ग्लिस पनि एउटा भाषा हो, नेपाली पनि एउटा भाषा हो, तर नेपालीलाई चाहिँ त्यति प्राथमिकताका साथ हेरिएको छैन जस्तो जुन देखिन्छ बोर्डिङ स्कुलहरूमा चाहिँ। म त्यसरी लिँदिनँ यो नेपाली विषयको निम्ति चाहिँ। किनकि हामी नेपालीमा चाहिँ वाद विवाद गराउँछौँ, त्यसपछि त्यहाँबाट त नेपाली पोएम रिसाइटेसन कम्पिटिसन गराउँछौँ, त्यसपछि कथा भन्न लगाउँछौँ। भनेको मतलब जुन अङ्ग्रेजीमा गराउँछौँ नेपाली पनि गराउँछौँ, तर त्यति हो कि हामीले चाहिँ अरू विषयहरू चाहिँ जति विषय पढाउँछौँ त्यो अङ्ग्रेजीमा पढाउँछौँ, नेपाली चाहिँ नेपालीमा पढाउँछौँ। यस कारणले नेपालीमा अलिकति ध्यान नदिएको हो कि भन्ने जस्तो लाग्ने हो। तर यथार्थमा त नेपाली पनि इक्वल्ली इम्पोर्टेन्ट हो, इङ्ग्लिस पनि इक्वल्ली इम्पोर्टेन्ट हो। अन्तिममा गएर त ग्रेड आउनुपर्ने हुन्छ। नेपालीमा ग्रेड आएन भने त इङ्ग्लिसमा मात्रै आएर भएन। त्यही भएर हामीले विद्यार्थीलाई ग्रो गर्ने बेलामा चाहिँ सबै विषयलाई बराबर मान्यता दिएर नै लिएर जानुपर्छ। यो चाहिँ किन पनि भनिन्छ होला भने हुन त इन्टरनेसनल ल्याङ्ग्वेज भएको हुनाले पनि इङ्ग्लिस चाहिँ हामीलाई चाहिन्छ नै, जुनसुकै भाषा सिकेको राम्रो, अझ इङ्ग्लिस त चाहिन्छ नै होइन। तर नेपालीमा चाहिँ बोर्डिङ पढ्ने विद्यार्थीहरूमा चाहिँ त्यो नेपाली बोल्दा पनि त्यति शुद्धता नपाउने, अनि उनीहरूले चाहिँ नेपाली भन्दा पनि इङ्ग्लिस एकदम सहज तरिकाले बोलिदिने गरेको देखेरै सायद यो कुराहरू चाहिँ बाहिर आएको जस्तो लाग्छ मलाई। यहाँले भन्नुभएको कुरा चाहिँ मा सत्यता छ। किनभने चाहिँ हामीले खिचडी बनाएका छौँ बच्चाहरूलाई, यथार्थ भन्ने हुन्छ न नेपालीमा राम्रो बनाएका छौँ न अङ्ग्रेजीमा राम्रो बनाएको छौँ। फेरि इङ्ग्लिस जान्ने बित्तिकै कस्तो राम्रो, नेपाली मात्र जान्ने चाहिँ राम्रो होइन भन्ने मानसिकता पनि छ।
एउटा त्यो कन्सेप्ट पनि छ र इङ्ग्लिस बोर्डिङ स्कुल भनेका के को लागि जाने भने चाहिँ अङ्ग्रेजी सिक्नको लागि जाने हो भन्ने मान्यता छ। हाम्रो मान्यतै त्यही छ। तर चाहिँ अब बोर्डिङ स्कुलले चाहिँ अब अङ्ग्रेजी सिकाएर नेपालीलाई स्याडो डाउन गरेर तपाईँको चाहिँ अब नेपाली इङ्ग्लिसमा जुन चाहिँ फ्लुएन्सी हुनुपर्ने हो त्यो फ्लुएन्सीलाई हामीले लुज गरायौँ भने त अन्तिममा गएर हामीले चाहेको जस्तो ह्युमन रिसोर्स हो त्यो तयार नहुन सक्छ। अब के गर्नु पर्ला त नेपालमा जुन अहिले पठन पाठन भइरहेका छन् यसलाई चाहिँ अझ राम्रो बनाउनको लागि चाहिँ के गरिदियो हुन्थ्यो सरकारले अझ यो गर्दै भने चाहिँ हामी चाहिँ अझ यो शिक्षालाई चाहिँ राम्रो बनाउन सक्थ्यौँ हाम्रा विद्यार्थीहरूलाई अझ राम्रोसँग हामी अगाडि ल्याउन सक्थ्यौँ भन्ने चाहिँ के छ त्यस्तो? पहिलो कुरा त सबै स्कुल्सहरूले इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा ध्यान दिनु पऱ्यो। त्यहाँ पुस्तकालय हुनु पऱ्यो, साइन्सको ल्याब हुनु पऱ्यो, त्यसपछि पर्याप्त खेलको लागि चाहिँ खेल्ने ठाउँहरू हुन पऱ्यो जसले गर्दा उनीहरूको फिजिकल मेन्टल स्पिरिचुअल ग्रोथ हुन्छ। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। सरकारी स्कुल होस् अथवा प्राइभेट स्कुल्स हुन् एकदम ध्यान दिनुपर्ने कुरा एउटा। दोस्रोमा चाहिँ ह्युमन रिसोर्स भन्छु म चाहिँ। अब हामीले त्यहाँ ल्याउने टिचर्सहरू कस्ता टिचर्स ल्याउँछौँ अहिलेका टिचिङ त बोर्डिङ स्कुलको टिचर्सहरू भनेका त कस्तो देखिरहेको छ त कि एउटा ट्रान्जिट पोइन्ट अरू ठाउँमा जागिर नपाएछ गर्ने ठाउँ बोर्डिङ स्कुल जाएर इन्गेज पाइन्छ भन्ने त्यस्तो छ। त्यसले गर्दा चाहिँ प्रपर टिचर्सको प्रब्लम प्रपर टिचर्स क्लासमा लिएर आएर प्रपरली पढाउन डेलिभर गर्नको निम्ति चाहिँ त्यो च्यालेन्जिङै छ होइन। जसको लागि चाहिँ यी प्राइभेट स्कुल्सले घनघोर मेहनत गर्नुपर्ने हुन्छ प्रोफेसनल डेभलपमेन्टको निम्ति चाहिँ। जति टिचर्सहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ ट्रेनिङ त्यसपछि वेबिनारदेखि लिएर उनीहरूको क्लासरुममा जानको निम्ति चाहिँ के कुरा चाहिने ती कुराहरूमा चाहिँ तयारी बनाएर चाहिँ उहाँहरूलाई क्लासमा लगेदेखि उहाँहरूमा चाहिँ पढाउनतिर चाहिँ लालायित बनाउन सकियो भनेदेखि रोक्न सकिन्थ्यो होला। अब फेरि अर्को किसिमका चाहिँ टिचर्सहरू हामी कहाँको छ एभरेज खालका अन्त सायद चाहिँ होइन अब भनिन्छ अन्त नबिकेपछि त्यहाँ आउने भन्ने पनि छ, त्यस्तो चलन पनि छ। यो पनि हुनसक्छ धेरैलाई लाग्न सक्छ कस्तो भने सरकारीमा जस्तो बोर्डिङमा चाहिँ टिचरहरूलाई स्यालेरी पनि कम दिइन्छ, थोरै स्यालेरीमा पनि टिचरहरू जाने हुँदा चाहिँ त्यस्तो खालको टिचरहरू छानिन पुगेको हो कि? यो स्यालेरीको सवालमा चाहिँ अहिले आएर चाहिँ बोर्डिङ स्कुल्सहरूले पनि राइट म्यान इन राइट प्लेस र एबिलिटी बेस्ड पेमेन्टहरू चाहिँ सुरु गरिरहेका छन्। राम्रो मान्छेलाई राख्नै पर्ने हुन्छ, हुक गर्नै पर्ने हुन्छ, जसको कारण चाहिँ ओभरअल स्कुलको डेभलपमेन्ट बच्चाहरूको डेभलपमेन्टमा हेल्प गरिरहेको छ भनेदेखि उहाँलाई हुक गर्नको निम्ति गभर्मेन्ट स्कुलको भन्दा हायर पे दिएर पनि राखेका केसेसहरू छँदैछन्। ज्वलन्त उदाहरणहरू छन् हामी दिन सक्छौँ। अब एकदम लो पेमा पनि काम गराइरहेका छन् स्कुल्सहरू, जसको कारणले गर्दा त्यो अट्र्याक्सन नै भएन। अब कुरा गरौँ यहाँको यो चाहिँ आमा दाबलम एकाडेमीको कुरा गरौँ होइन, यो चाहिँ अरूभन्दा पृथक छ भने बताइदिनुहोस् यो चाहिँ एकाडेमीको बारेमा हाम्रा दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न। आमा दाबलम एकाडेमी एउटा पृथक एकाडेमीको रूपमा चाहिँ हामीले चाहिँ डेभलप गर्न चाहेको एकाडेमी हो जहाँ चाहिँ सबै सेक्टरका बाबु नानीहरू चाहिँ भनेको मतलब जुनै पनि फाइनेन्सियल ब्याकग्राउन्डका बाबु नानीहरू त्यो स्कुलमा आएर पढ्न सकुन् पहिलो कुरा चाहिँ। त्यसमा चाहिँ धनी गरिब भन्नेसँग मत नभइकन होइन जसले पनि पैसा तिर्न सक्ने। र दोस्रो कुरा चाहिँ हामीले चाहिँ त्यहाँ दिन खोजेको चाहिँ एउटा जुन चाहिँ हामीले मेथड्स र टेक्निक हामीले चाहिँ युज गरिरहेका छौँ, जुन चाहिँ घरानिया स्कुल भन्छौँ हामी, नाम चलेका स्कुल जसले चाहिँ 5000, 6000, 7000, 8000 होइन त्यत्रो पैसा लिइरहेका छन्, हामीले 2000 रुपियाँमा लिएर पढाइदिइरहेका छौँ होइन। भनेको हामीले जति पेरेन्ट्सबाट लिन्छौँ बच्चालाई नै दिन्छौँ। हामी चाहिँ सर्भिस दिनको निम्ति चाहिँ त्यो स्कुल खोलेका र यसमा चाहिँ जति पनि सञ्चालकहरू छौँ हामीहरू चाहिँ बुढानीकण्ठ स्कुलबाट चाहिँ उत्तीर्ण विद्यार्थीहरू हौँ जसले चाहिँ स्कुललाई लिड गरिरहेका छौँ। र हाम्रो उद्देश्य भनेको हामीले चाहिँ बुढानीकण्ठबाट एउटा शिक्षा पायौँ र आफ्नो कुनै ठाउँमा गएर चाहिँ
आफ्नो प्रोफेसनल करियर डेभलप गर्न चाहिँ त्यो स्कुलले गर्दा त्यहाँ पुऱ्याइदियो नि त। जम्प गर्न त्यो स्कुलले त्यो ठाउँमा पुऱ्याइदियो भनेदेखि शिक्षा नै रहेछ। शिक्षा बाहेक अर्को विकल्प छैन मिडल क्लास मान्छेहरूलाई माथि पुर्याउनको निम्ति चाहिँ। भनेपछि र मिडल क्लासको इन्ट्रेस्ट पनि के हुँदा चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ आफूले नपाएको कुरा चाहिँ पुऱ्याउँ भन्ने इन्ट्रेस्ट पनि हुन्छ र उहाँहरूको ढुकढुकीलाई हामीले चाहिँ एड्रेस गर्न सक्छौँ कि त भन्ने हिसाबले चाहिँ हामी आमा दमम एकाडेमी सञ्चालन गरिरहेका हौँ। यहाँले चाहिँ बुढा नीलकण्ठमा पढेका धेरै टिचरहरू हुनुहुन्छ भनेको त्यसै पनि बुढा नीलकण्ठमा पढेको भनिसकेपछि राम्रो भनेर त्यसै पनि पहिचान छ होइन। त्यसपछि यहाँहरू बाहिर पनि अध्ययनको लागि जानुभयो भनेर चाहिँ भनिरहँदाखेरि बाहिर र नेपालमा चाहिँ हाम्रो शिक्षा यो पठन पाठन शैली छ कस्तो अन्तर छ? हामीहरू चाहिँ हाम्रो चाहिँ थियोरिटिकल पार्टलाई हामीले धेरै ध्यान दिन्छौँ भनेदेखि बाहिर चाहिँ प्र्याक्टिकल पार्ट नै धेरै हुन्छ जसलाई बच्चाहरूलाई चाहिँ आफै काम गर्न लगाइन्छ भने यहाँ चाहिँ टिचरले फोर्सफुल्ली पढाइन्छ। फोर्सफुल्ली पढाउनु र आफै पढ्नुमा धेरै फरक छ। के छ त योजना? अब केही योजना त पक्कै बनाउनु भएको छ होइन? अब यसरी यत्रो स्कुल बोर्डिङ सञ्चालन गरिसकेपछि त अझ भविष्यमा चाहिँ यो तरिकाले हामी अगाडि बढ्छौँ भन्ने त्यस्ता योजनाहरू केही बनाउनु भएको छ? हामीले चाहिँ हाम्रो उद्देश्य भनेको लाइफ लर्नर बनाउने बच्चाहरूलाई। हाम्रा बच्चा जति हामी कहाँ आउनुहुन्छ उहाँहरूलाई चाहिँ लाइफ लर्नर बनाउने र आफ्नो क्षेत्रमा अब्बल बनाउने र त्यसको निम्ति चाहिँ प्लेटफर्म हामीले तयार पारिदिने होइन। हामीले चाहिँ डिफ्रेन्ट एक्टिभिटिजहरू गराउँछौँ। युनाइटेड नेसन्स मुन भन्छौँ हामी, मोडल युनाइटेड नेसन्स को प्र्याक्टिस गराउँछौँ। मोडल तपाईँको पार्लियामेन्ट्री डिबेट पनि गराउँछौँ। सानो स्कुल भए तापनि जुन ठुला स्कुल्सहरूले गरिरहेको छ त्यो हामी गराउँछौँ। जसले गर्दा चाहिँ पार्लियामेन्ट कसरी चल्छ, युनाइटेड नेसन्स कसरी चल्छ भन्ने कुरा चाहिँ हामीले स्कुल लेभलका बाबु नानीहरूलाई दिइरहेका छौँ। त्यसबाट चाहिँ बाबु नानीहरूको चाहिँ पर्सनालिटी डेभलपमेन्ट र अर्को चाहिँ तपाईँको चाहिँ डिबेटिङ स्किल्स डेभलप भएर जान्छ र पछि भविष्यमा उनीहरू लिडर बन्छन् कि हाम्रो जुन देशमा चाहिँ जो लिडरसिपको खाँचो छ हाम्रो उद्देश्य चाहिँ राम्रो लिडर्स बनाउने। कति धेरै छन् भने यति बोर्डिङ स्कुलहरू पनि यति धेरै खुलिसकेका छन् होइन। अब अभिभावकलाई कति गाह्रो छ भने सबैले भन्नु त भनेको हुन्छ हाम्रो त एकदम राम्रो छ भनेर विज्ञापन सबैको आइरहेको हुन्छ होइन। अभिभावकलाई कस्तो छ भने कुन चाहिँ स्कुल वास्तवमा राम्रो छ कसरी पहिचान गर्ने त? अब यसको निम्ति त्यहाँको ग्रेजुएटको चाहिँ त्यहाँबाट जो विद्यार्थीहरू चाहिँ पास आउट हुन्छ उहाँहरूको भोइस सुन्नुपर्छ पहिलो कुरा त। र त्यहाँको पेरेन्ट्सले कस्तो पर्सिभ गर्नुहुन्छ त्यो कुरा सुन्नुपर्ने हुन्छ। त्यसको आधारमा चाहिँ पेरेन्ट्सले चाहिँ स्कुल छान्नुपर्छ जस्तो लाग्छ। न कि स्कुल कुनै कमोडिटी होइन नि त। यसलाई कमोडिटीको रूपमा नहेरौँ होइन। यसका चाहिँ ग्रेजुएट्सले कस्तो काम गरिरहेका छन्, कस्तो फिल गरिरहेका छन् र होइन त्यो कुरालाई चाहिँ मध्यनजर गरेर स्कुल छानियो भनेदेखि राइट स्कुलमा पुगिन्छ जस्तो लाग्छ मलाई। हुन त व्यवसाय नै हो है, जुनसुकै गरे पनि हामीले बिजनेस अथवा व्यवसायको हिसाबले नै हेर्ने हो। यत्तिकै त कसैले गर्छ र दोहोरो सेवाको लागि गर्ने हो होइन। तर कस्तो छ भने धेरै विद्यालय चाहिँ नाफामुखी कसरी आफूलाई चाहिँ नाफा हुन्छ भन्ने तरिकाले मात्र पनि सञ्चालन भएका पाइएका छन्। यस्तोलाई चाहिँ के भन्नुहुन्छ? के गर्नुपर्छ यिनीहरू यस्तो स्कुल बोर्डिङहरूलाई चाहिँ? स्कुलहरू हजुरले जुन चार्ज गर्नुभयो नि यो चार्ज गरे यो चाहिँ आम जनमासको चार्ज हो। किन चाहिँ अहिलेको कन्टेक्स्टमा चाहिँ सरकारी स्कुल मात्रै भइदिएको भएदेखि हाम्रो एजुकेसन लेभल कहाँ हुन्थ्यो होला एउटा त्यसरी पनि हेर्न पर्ने हुन्छ। प्राइभेट स्कुल्सको कन्ट्रिब्युसनलाई चाहिँ अन्डरमाइन चाहिँ गर्न मिल्दैन र उनीहरूले पैसा लिए बापत दिए पनि म त्यसरी बुझ्छु। अब हामी अलिकति राजनीतिलाई नजोडी चाहिँ रहन सक्दैनौँ होइन। हाम्रो चाहिँ पछि वर्षमा पनि कतिजना शिक्षा क्षेत्रका चाहिँ मन्त्रीहरू फिरिरहनु भएको हुन्छ। यसले गर्दा चाहिँ शिक्षा क्षेत्रमा असर पर्छ कि पर्दैन? एजुकेसन पोलिसिजले शिक्षामा त अवश्य फरक परिहाल्छ। सरकार परिवर्तन हुन्छ, एजुकेसन पोलिसी पनि परिवर्तन हुने, जसको कारणले चाहिँ हामीहरूलाई जस्तो चाहिँ अहिले चाहिँ 11-12मा सञ्चालन गर्ने बेला सोसल स्टडिज कम्पलसरी गर्ने हो कि होइन भन्नेमा डिबेट होइन, कन्फ्युजन, क्लियरिटी नहुँदा चाहिँ हामी स्कुल सञ्चालक पनि कन्फ्युजनमा, बच्चा कन्फ्युजनमा, पेरेन्ट्स कन्फ्युजनमा। यसको निम्ति त गभर्मेन्ट स्ट्रङ हुनुपर्छ, पोलिसी स्ट्रङ हुनैपर्छ। अब के गर्ने त? अब हाम्रो विद्यार्थीहरूलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनको लागि भनौँ न, अन्तर्राष्ट्रिय त्यो विदेशका विद्यार्थीहरूसँग कम्पिटिसन गराउन सक्ने क्षमताको त्यो बनाउनलाई चाहिँ अब के गर्नुहुन्छ यहाँले चाहिँ?
हामीले पढाउने तरिकाहरू, हाम्रो एजुकेसन प्रिन्सिपल फिलोसफिज र हाम्रा करिकुलमहरू जुन चाहिँ डिजाइन गरेको छ नेपाल गभर्मेन्टले, त्यो कुनै पनि गभर्मेन्टको कुनै पनि देशको भनौँ न शिक्षाभन्दा कमी चाहिँ छैन। हाम्रो प्रब्लम के भन्दा चाहिँ हामीले कसरी डेलिभर गरेका छौँ। हाम्रो प्रब्लम डेलिभरीमा हो। हाम्रो चाहिँ प्लानिङमा प्रब्लम छैन, हाम्रो एक्सनमा प्रब्लम छ। सो हामी एक्सन ओरिएन्टेड हुने बित्तिकै हामी इन्टरनेसनली नै सेलेबल हुने बच्चाहरू देशबाटै उत्पादन गर्न सक्छौँ। हाम्रा स्कुल्स, हाम्रा टिचर्सहरू पनि इन्टरनेसनल स्ट्यान्डर्डका हुन्छन् र हामीले हाम्रा विद्यार्थीहरूलाई त्यो लेभलमा पुर्याउन सक्छौँ। म त पोजिटिभ छु त्यो कुरामा। तर चाहिँ के भन्दा चाहिँ कमिटमेन्ट आउन पर्यो। हाम्रा चाहिँ अब भनौँ एसएलसी पास गरेपछि अथवा +2 गर्ने बित्तिकै विदेश जाने लहर छ होइन। यहाँहरू भन्नुहुन्छ हामीले चाहिँ नेपालमै राम्रो गरिरहेका छौँ, जुन दिने राम्रो गर्ने अझ उद्देश्य छ भनिरहँदाखेरि चाहिँ लाखौँको सङ्ख्यामा हाम्रा चाहिँ विद्यार्थीहरू बाहिर रहेको चाहिँ हामीले प्रत्यक्ष देख्न सक्छौँ। यसलाई रोक्न के गर्नुपर्छ त? विद्यार्थी बाहिर गएर विद्यार्थीलाई भित्र ल्याउने चाहिँ वातावरण हामीले बनाउनु पर्यो। त्यसमा चाहिँ हामी भरपुर लागि पर्नुपर्ने हुन्छ। विद्यार्थीहरू बाहिर जानुमा चाहिँ यहाँको पढाइ कमजोर भएको कारणले नभइकन यहाँ विद्यार्थी बाहिर जानु चाहिँ त्यहाँ गएर फाइनेन्सियल्ली साउन्ड हुन्छु भन्ने कारणले विद्यार्थीहरू धेरै बाहिर गइरहेका छन्। भनेपछि हामीले यहाँ नै जब अपर्च्युनिटिजहरू क्रिएट गर्न सक्ने हो भनेदेखि चाहिँ त्यो सिचुएसन त हामी त्यत्तिकै रोकिदिन्छौँ। विद्यार्थी बाहिर गएको चाहिँ यहाँको क्वालिटी नभएर होइन कि त्यहाँ चाहिँ पढ्न नि पाइन्छ अनि पैसा कमाएर पनि ल्याउन पाइन्छ। राज्यको कमजोरी हो, हाम्रो शिक्षाको कमजोरी होइन। भनेपछि शिक्षा नेपालको राम्रो छ। राम्रै छ। हस्, कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, यसका लागि यहाँलाई धन्यवाद। मैले पनि धन्यवाद यहाँलाई पनि धन्यवाद। दर्शकहरू, आजका लागि कार्यक्रम एजुकेसन टकको समय सकिएको छ। अर्को साता नयाँ अतिथिका साथमा उपस्थित हुने नै छौँ। अहिलेका लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।